हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। म आज हजुरहरूको लागि लिएर आएको छु जुसी अनि एकदमै मिठो चिकन मोमोको रेसिपी। र यसको लागि मैले यहाँ बोलमा लिएको छु 400 ग्राम चिकन किमा र म यसमा राख्दैछु 1 कप मसिनो गरी काटेको बन्दा, त्यसै गरी एउटा ठुलो प्याज मसिनो गरेर काटेको, त्यसै गरी आधा कप मसिनो गरेर काटेको गाजर र राखेँ केही धनियाको पत्ता। र अब म राख्दैछु 1 सानो चम्चा बेसार, त्यसै गरी 1 ठुलो चम्चा मिट मसला पाउडर। यदि हजुरहरूसँग मोमो मसला छ भने मोमो मसला राख्दा एकदमै राम्रो हुन्छ। त्यसै गरी 1 ठुलो चम्चा जिरा र धनियाको पाउडर र मैले राखेँ नुन आफ्नो स्वाद अनुसार। मोमोको स्टफिङलाई नरम र जुसी बनाउन पानी पनि थोरै राख्नुपर्छ। अब प्यान बसाउने र यसमा मैले राखेँ 2 ठुलो चम्चा तेल र तेल तातेपछि मैले यसमा फुराएँ 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट। यसरी तेलमा लसुन अदुवालाई एकछिन फुराएर हामीले राख्यौँ भने किमामा एकदमै मिठो हुन्छ मोमो। र लसुन अदुवा यतिको भएपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा बटर। बटर राख्दा चाहिँ मोमो एकदमै जुसी र एकदमै मिठो बन्छ। अब बटरलाई एकदमै राम्ररी पगाल्नुपर्छ। र अब स्टोभ अफ गरेँ मैले। अब यसलाई यसमा माथिबाट मिसाइदिउँ। र यसमा मैले राखेँ 1 सानो चम्चा जति कागतीको रस। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। अब यसलाई राम्ररी मिक्स गरिसकेपछि यसलाई छोपेर 15 मिनेटको लागि राख्नुपर्छ। ल अब लागौँ मोमोको लागि पिठो तयार गर्न। मैले यहाँ बोलमा 2 कप मैदालाई लिएको छु र यसमा मैले राखेँ थोरै नुन र अब अलिअलि गर्दै पानी राख्दै यसलाई मुस्दै जानुपर्छ। यसमा एकैचोटि धेरै पानी चाहिँ राख्नु हुँदैन।
मोमोको पिठो गिलो भयो भने हामीलाई बेल्ने बेलामा र पछि मोमो र्याप गर्ने बेलामा गाह्रो हुन्छ, त्यही भएर यसलाई ठिक्कको बनाउनु पर्छ। ल अब यति गरेपछि यसलाई 10 मिनेटको लागि छोपेर राख्नुपर्छ। अब मोमोको रोटी बनाउनलाई मैले यहाँ एउटा पिठोको बल लिए। अब यसरी बिस्तारै यसलाई बेल्नुपर्छ। यसलाई धेरै बाक्लो पनि बेल्नु हुँदैन, बाक्लो भयो भने पनि मोमो मिठो हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। पातलो हुँदा पनि हामीलाई र्याप गर्ने बेलामा अलिक गाह्रो हुन्छ, यतिको हुनुपर्छ। त्यसैगरी म अर्को पनि बेल्दैछु। अब मोमोको रोटीहरू बेलिसकेपछि अब मोमो र्याप गर्ने। मोमो र्याप गर्नको लागि मैले यहाँ कचौरामा थोरै पानी लिएको छु। पानीले मोमो टाँस्नको लागि सजिलो हुन्छ र मैले यहाँ स्टिमरमा तेल पनि लगाएर राखेकी छु। यसरी स्टिमरमा तेल लगाउनाले पछिबाट मोमो झिक्न हामीलाई सजिलो हुन्छ। मैले यहाँ एउटा रोटीलाई लिएँ र यसको छेउछेउमा यसरी पानी लगाउने र अब मोमोको स्टफिङलाई राख्ने। र मोमोको स्टफिङ राख्दा एकैचोटि धेरै पनि राख्नु हुँदैन, धेरै भयो भने पनि हामीलाई र्याप गर्न गाह्रो हुन्छ। र यसो गरी यसलाई एउटा हातले फोल्ड गर्दै अनि अर्को हातले टाँस्दै जानुपर्छ। र अब म अर्को पनि बनाउँदैछु। यसै गरी सबै मोमोहरू बनाउनु पर्छ। र हामीले यसलाई स्टिमरमा राख्दा पनि यसरी अलिकति ग्याप बनाएर राख्नुपर्छ। ग्याप बनाएर राख्यो भने मोमोहरू टाँसिँदैन र झिक्ने बेलामा हामीलाई सजिलो हुन्छ।
त्यसैगरी सबै मोमोहरू बनाएपछि अब यसलाई पकाउने र यहाँ पानी उम्लिरहेको छ। अब मैले यसमा राखेँ मोमो र अब यसलाई यसरी राखेर 20 मिनेट पकाउनु पर्छ। मोमो पकाउन राखेको 20 मिनेट भयो। अब यसलाई हेरौँ र हाम्रो मोमो पाकिसकेको छ। अब बेला भएको छ तातो तातो सर्भ गर्ने। मिठो जुसी चिकन मोमो यसरी बनेर रेडी भएको छ। मैले यसलाई यसरी सर्भ गरेकी छु। हजुरहरू पनि अवश्य पनि यस्तै चिकन मोमो बनाएर इन्जोय गर्नुहोला। हस् त, यो चिकन मोमोको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यस्तै प्रकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।